समाज यो बदल्नु छ, सुरु गरौँ आफैबाट। जोस जागर फिजाउँदै इलम गरौँ आजैबाट। पर्दैन है विदेश जान, आए गर्जन यही गरौँ। जानै परे राम्रोसँग बुझौँ अनि सिप सिकौँ। जीविका र समृद्धिको साझा अनि ताजा आधार। हाम्रो एउटै आराधना रोजगार हाम्रो सरकार, रोजगार हाम्रो सरकार। दर्शकवृन्द नमस्कार। कार्यक्रम रोजगार हाम्रो सरोकारको आजको श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रममा हामी रोजगारीका कुरा गर्छौँ। सकेसम्म स्वदेशमै स्वरोजगारी अपनाऊ भनेर त्यसका उपायहरू पनि बताउने गर्छौँ। यदि विदेश जानै छ भने विदेश जानै पर्यो भने धेरै कुरा बुझेर सिप सिकेर मात्रै जाउँ भनेर पनि आग्रह गर्ने गर्छौँ। अनि विदेश जानु छ भने या विदेश जाने भयो भने कहाँ कसरी बुझ्ने, सहयोग कसरी पाइन्छ, ती विषयमा पनि हामी जानकारी प्रदान गर्ने प्रयास गर्छौँ यो कार्यक्रममा। त आज पनि हामी केही सफलताका यस्ता कथाहरू प्रस्तुत गर्दैछौँ जसले हामीलाई स्वदेशमै स्वरोजगारी अपनाउन प्रेरणा प्रदान गर्छन् भन्ने हामीलाई विश्वास छ। आज हामीले प्रस्तुत गर्ने केही कथाहरू वैदेशिक रोजगारीमा गएर फर्केका व्यक्तिका पनि रहेका छन्, ताकि हामीले अन्तिममा स्वदेशमै केही गर्नुपर्छ, केही गर्न सक्छौँ भन्ने सन्देश प्रवाह गर्न सकियोस्। आउनुहोस् आजका ती सफलताका कथाहरूतिर लागौँ। नवलपरासी सुस्ता पश्चिमको बर्दघाट नगरपालिका वडा नम्बर 2 चिसापानीका दलबहादुर राणाको यो गाई गोठमा हामी पुग्दा घाम डुब्नै आँटेको थियो। दलबहादुर फार्मका गाई, कुखुरा, बाख्रा आदिको स्याहारमै व्यस्त थिए। 18 वर्ष भारतीय सेनामा बन्दुक समाएर सेवानिवृत्त भएपछि आफ्नै घर फर्केर यो पशुपालन व्यवसाय सुरु गरेका उनी परिश्रमी उज्यालो भविष्य देख्छन् र देख्छन् स्वस्थ, सकारात्मक अनि अर्थपूर्ण जीवन पनि। उनले 50 लाख लगानीमा सुरु गरेको यो फार्ममा 10 वटा गाई छन् अनि केही कुखुराहरू छन् र बाख्राहरू पनि छन्। केही उन्नत जातका बोका पनि छन्। एकैछिन हामीले हाम्रो परिचय दिएपछि र उद्देश्य बताएपछि उनी हामीसँग कुराकानी गर्न राजी हुन्छन्। अब सानैबाट कृषि पेसामै एकदम आधारित भएर कृषि पेसामै ध्यान दिएर काम गरेको मान्छे। अनि त्यसपछि मैले अब इन्डियन आर्मीमा जाने एउटा अवसर पाएँ। अवसर पाएपछि इन्डियन आर्मीमा मैले 18 वर्ष जागिर गरेँ। जागिर गर्दाखेरि मलाई कस्तो महसुस भयो है, अब एउटा गुलामी जस्तो हामी होइन। अर्काको देशमा गइयो, एउटा रोजीरोटीको लागि भनौँ या पैसा कमाउनको लागि भनौँ या नाम कमाउनको लागि गइयो। तर उहाँ गर्दा गर्दै मलाई कस्तो लाग्यो भन्दाखेरि देशमा अब हामीले एउटा उत्पादनमूलक भन, पेट्रोल नभए डिजल नभए चल्ला देश, तर खानेकुराहरू उत्पादन गरेको चिजहरू भयो भने यो चिज नभइकन देश चल्नलाई गाह्रो हुन्छ। त्यस कारणले गर्दाखेरि कृषि पेसा नै गर्नुपर्छ भन्ने कुरा अब अनि त्यसपछि अब त्यत्तिकै आउने कुरो पनि भएन। अनि आफ्नो लगभग पेन्सनको कार्यकाल मैले 18 वर्ष समाप्त गरेर आएपछि मैले मेरो दिमागमा के कन्सेप्ट राखेँ भने मैले समाजमा अब हाम्रो तकरिबन हाम्रो कृषि पेसालाई अलिकति घृणा रूपमा हेर्ने होइन, यो पेसालाई घृणा रूपमा हेर्ने, यसलाई गरे हुन्छ भन्ने कुरा चिजमा भन्दा पनि मान्छेहरूलाई चाहिँ अलिकति नराम्रो कन्सेप्टले हेर्ने वातावरण भयो। अनि म जस्तो मान्छेले आएर यहाँ गर्छु भनेर गर्दाखेरि मलाई पनि कहिले कहिले पागल भन्थे। यत्रो नोकरी भएको, पेन्सन भएको मान्छे अनि के बुद्धि बिग्रेर अनि यस्तो गर्न खोजेको भने। तर यो गरिसकेपछि अब जुन स्थितिमा जुन नाम मैले आर्मीमा हुँदाखेरि अब कमाउन सकेको थिएन, यो पेसामा लागेपछि मैले कमाएँ। यता बर्दघाट नगरपालिका वडा नम्बर 2 चिसापानीकै डिलबहादुर शाहीको गाई गोठमा पुग्दा पनि हामी त्यस्तै उत्साहजनक दृश्य देख्छौँ। वैदेशिक रोजगारीको सिलसिलामा रसिया बसेर फर्केका डिलबहादुरको यो फार्ममा चाहिँ 40 वटा गाईहरू छन्।
लगानी 60 लाख रुपैयाँ रहेको छ। यहाँ डिलबहादुर एक्लै छैनन्, उनका अरू 2 जना साझेदार पनि छन्। एकजना वैदेशिक रोजगारीकै सिलसिलामा 14 वर्ष कतार बसेर फर्केका टकबहादुर थापा र अर्का चाहिँ संविधान सभा सदस्य सिन्धु जलेसा। यो गाई फार्मको कथा पनि रमाइलो र चाख लाग्दो छ। आखिर सङ्घर्षको कथा सबैलाई प्रिय नै त लाग्छ। सुरुमा म विदेश जाने यो नेपालको लहरै थियो, त्यही लहरको सिलसिलामा म पनि एकपटक जाउँ न त भनेर विदेश जाने सिलसिलामा मैले भिसा एप्लाई गरेँ रसियाको मस्कोको लागि र भिसा एप्लाईमा म सफल पनि भएँ र त्यसपछि म लगभग 2.5 वर्ष विदेश बसिसकेपछि म नेपाल फर्केँ। नेपाल फर्किसकेपछि मलाई साउले बारम्बार फोन गरेर आउनुहोस् कि आउनुहोस् भन, तर म नेपालमै बसेर केही गर्नुपर्छ है भनेर यस्तै विदेश गएका साथीहरू मिलेर हामी चाहिँ नि केही कृषिमै गरौँ, नेपालमा केही कृषि क्रान्ति गर्नुपर्छ र हामीले एउटा चाहिँ नमुनाको रूपमा यो गाउँमा यो कुनै व्यावसायिक रूपमा कृषि त हुन्थ्यो तर व्यावसायिक रूपमा हुँदैन थियो। त्यही भएर हामीले एउटा चाहिँ नि हामी अलिकति पढे लेखेको भनेको यो समाजमा अलिकति अग्रज मान्छेहरूले केही गर्नुपर्छ भन्ने सोचले हामीले 7 जना मिलेर हामीले एउटा नामै नमुना, यो नमुनाको राख्नुको मतलबै के हो भने यो ठाउँमा एउटा नमुनाको रूपमै चाहिँ नि यो विकास होस् र यसले चाहिँ नि कृषिमै क्रान्ति गरोस् यो क्षेत्रको लागि भन्ने हामी सोचले यो कार्यक्रम यो 7 जना मिलेर एउटा कृषितिर लाग्ने हामीले विचार गरेर यो सुरु गरियो। सुरुमा हामीले सानो लगानीमा सुरु गऱ्यौँ, 1-1 लाख 7 जनाले उठाएर हामीले लगानी सुरु गऱ्यौँ र त्यो लगानी गर्दा धेरै समयसम्म यसले फाइदा दिन सकेन। लगभग हामी 3-4 महिनामै 3-4 वर्षमै यो चाहिँ नि के हो भने हाम्रो सहकारी टुट्यो, हाम्रो साझेदारी थियो त्यो टुटिसकेपछि हामी 4 जनाले फेरि के गर्यौँ, होइन अब यो कृषिमै हामी लाग्नुपर्छ भन्ने सोचले फेरि हामी कृषिमै लाग्यौँ र हामीले गाई सङ्ख्या बढाउने र अलिकति यो गोठलाई सुधार गर्ने कार्यक्रम गरेर कार्यक्रम गर्दै एकजना साथीले फेरि बिचैमा के गर्नुभयो, छोड्नुभयो। तर हामीले 69 सालदेखि हामी 3 जना साथीहरू निरन्तर चाहिँ नि लागिरहेका छौँ र यो क्रम हालसम्म पनि चालु नै रहेको छ। उहाँ हुनुहुन्छ ललित जीसी। ललित जीसी रोजगारीको लागि मलेसिया गएर फर्कनु भएको हो, तर अलिक अगाडि नै। फर्किएपछि उहाँलाई लाग्यो अब स्वदेशमै केही गर्नुपर्छ। त्यसपछि उहाँले कुखुरा पालन व्यवसाय सुरु गर्नुभयो। अहिले निकै राम्रो छ उहाँको कुखुरा पालन व्यवसाय। बर्दिया जिल्लाकै आफ्नै घर आसपासमा 3 ठाउँमा उहाँले कुखुरा पालन गर्नुभएको छ। हामीलाई यो कुखुरा पालन देखेपछि निकै उत्साह जाग्यो। हामीले केही बेर ललित जीसीसँग कुराकानी पनि गर्यौँ। म सर 2058 सालमा मलेसिया गएको। त्योभन्दा पहिले मैले 6 वर्ष इन्डियामा काम गरेँ। इन्डियाको जब छोडेर त्यति बेला विदेशको राम्रै लहर चलेको थियो। त्यसपछि म पनि विदेश जानुपर्छ भन्ने सोच भइसकेपछि मलेसियाको लागि भिसा लगाएँ। त्यहाँ गइसकेपछि म 1 वर्ष पनि नबस्ने सोच भयो। कम्पनीमा पटक मेरो त्यहाँ कम्पनीसँग चाहिँ घर जान्छु भन्ने कुरा भइसकेपछि 2 वर्ष बस्नै पर्ने एकदमै बाध्यात्मक परिस्थिति आयो, किनभने हाम्रो एग्रिमेन्ट नै त्यही किसिमको थियो। र म 2 वर्ष पुरा गरेर म नेपाल आएँ। नेपाल फर्किसकेपछि मैले अब केही गर्नुपर्छ भने नेपालमै गर्नुपर्छ। जति हामीले विदेशमा मिहिनेत गर्छौँ त्यति गऱ्यौँ भने यहाँ किन गर्न नसकेला भन्ने सोचले मेरो पहाड घर प्युठानमा मैले त्यहाँ धेरै अवसरहरू हेरेँ। मैले खासै पहाडमा केही देखिनँ र म 2063 सालमा म पहाडबाट बसाइसराई गरेर बर्दिया झरेँ र यहाँ मैले हेर्दाखेरि ब्रोइलर पालनलाई अलिकति सकिन्छ गर्न जस्तो लागेर 200 ब्रोइलरबाट मैले सुरु गरेँ। र त्यो बेलामा हाम्रो साबिक यो धदवार गाविसमा 9 जना ब्रोइलर पाल्ने किसानहरू थियौँ र मैले ब्रोइलर पाल्दाखेरि नै अब दाना पनि को
बिदेशको लागि नि काम गर्नुपर्छ भनेर दाना डिलर लिएर सबै साथीहरूलाई दाना दिने, थोरै मार्जिनमा काम गर्ने गर्दै गर्दै जाँदा पछि 2066 सालमा सम्म बोर्दियामा मलाई जहाँसम्म लाग्छ यहाँ लियस पालनै थिएन र मैले चितवनको साथीहरूसँग यसो सम्पर्क गरेर अब लियस पनि पाल्नुपर्छ भन्ने सोचले बोइलर छोडेर मैले 500 लियसबाट सुरु गरेको व्यवसाय हो। र जति मैले विदेशमा मिहिनेत गरेँ त्यसको आधा मिहिनेत गर्दा पनि त्यहाँभन्दा राम्रो भएको छ भन्ने मलाई लागिरहेछ र मैले चाहन्छु 2 लाख इन्भेस्ट गरेको व्यवसाय हो। अहिले मेरो 5 करोड इन्भेस्ट भएको छ यो व्यवसायमा र केही ब्याङ्कको लोन पनि यसमा थपिएको छ, तर पनि संरचना सबै जोड्दा म 4 करोड प्लसमै छु। र विदेश भइदिए भए सायद मलाई लाग्छ मलाई बालबच्चा पढाउन पनि गाह्रो हुन्थ्यो होला र आफ्नै स्वदेशमा विदेशको जति मिहिनेत गर्न सकियो भने स्वदेशमा नै गर्न सकिन्छ भन्ने चाहिँ मलाई लागिरहेछ र म अहिले सन्तुष्ट छु, खुसी पनि छु। अहिले मसँग आफ्नो जग्गा भनेको अब यो अङ्कलको जग्गामा म व्यवसाय गरिरहेको छु र मेरो आफ्नै जग्गा भनेको 2 बिघा छ र 2 बिघामा मैले यसपछि व्यवसाय विस्तार गर्नको लागि नयाँ जग्गा किनेको छु 2 वर्ष पहिले। अब यसपछि मैले व्यवसाय विस्तार त्यता गर्ने हो र मैले 500बाट सुरु गरेको व्यवसाय अहिले मसँग 20,000 लियस कुखुरा छ र हामीसँग मैले रोटेसनमा कम्तीमा 15,000 कुखुराले अन्डा पार्ने गरी रोटेसनमा कुखुरा राखेको छु। अहिले मसँग पर डे 35 पेटी अन्डा उत्पादन हुन्छ, एक पेटीमा 210 वटा हाराहारी 8 देखि 9,000 अन्डा चाहिँ पर डे उत्पादन भइरहेछ र मैले नजिकको मेरो दाइ भाइलाई पनि सहयोग गरेर उहाँहरूको लागि दाना दिने, उहाँहरूको अन्डा बेचिदिने गरेर उहाँहरूले पनि मेरो आधारमा उहाँहरूले व्यवसाय गरिरहनु भएको छ, दाइहरू भाइहरूले पनि, र उहाँहरूको पनि अन्डा मैले बेचिदिरहेको छु। हामीले अन्डा खासै गरिकन बर्दियालाई नपुग्ने अन्डा छ। अहिले भनेको पर डे मलाई 2000 केजी दाना पर डे 20 क्विन्टल भनेपछि 200 केजी दाना लाग्ने भयो र मेरो पर डे 20,000 रुपियाँ सेभ भइरहेछ अहिले आफै दाना बनाउँदा भनेपछि मेरो महिनामा 6 लाख रुपियाँ बच्ने भयो भने सालमा त लगभग 1.25 करोड रुपियाँ नै बच्ने भयो। यदि मैले यही फिड मिलबाट ल्याउँछु भने मेरो 1 करोड त फिड मिलले नै एक्स्ट्रा लैदिएपछि मेरो सेभ त त्यही हुने, मेरो नाफै नै रहँदैन र अन्तिममा म चाहिँ लसमा गएर मैले व्यवसाय बन्द गर्ने अवस्था हुन्छ र हामीले कुनै पनि वस्तुको मूल्य बढाउन भन्दा त्यसको उत्पादन लागतै घटाउनतिर लाग्यो भने पक्कै सफल भइन्छ। थुप्रै काम छ सर नेपालमा हामीले पहिचान गर्न नसकेको। अलिकति राज्यले सपोर्ट गर्ने हो भने अहिले जस्तै पोल्ट्रीकै दानाकै कुरा गऱ्यौँ भने दानाको 60% यसको कच्चा पदार्थ भनेको मकै हो। अहिले अब बैशाखे मकैमा अलिकति राज्यले पनि फोकस गरेर हामी यो विदेश जान लागेका सबै युवाहरू जस्तो एउटा विदेश जाँदाखेरि 2 लाख रुपियाँ कम्तीमा खर्च हुन्छ भने हामी ठुलो समूह 50 जनाको समूह गरेर 1 करोडको फोन गरायौँ भने र त्यसबाट हामीले चाहिँ मकै मात्रै उत्पादनको एकदमै राम्रो क्वालिटीको मकै मात्रै उत्पादन गर्न सक्यौँ भने पहिलो वर्षमै हामीले विदेश गएर 1 वर्ष कमाउने हामी चाहिँ एक सिजन 70-80 दिनको दिनमा सिजनमा त्यो कमाउन सकिन्छ। एउटा पहाडमा पनि तराईको बेसमा यो हुन्छ भने पहाडको बेसमा अहिले थुप्रै जग्गा बाँझिएको छ। हामीले चाहिँ मकैमा अब मकै पछिको दोस्रो एकदमै कस्टली एकदमै महँगो आइटम भनेको सोया हो, भटमास। पहाडमा चाहिँ राज्यले अलिकति सपोर्ट गरेर कुन ठाउँमा कुन जातको भटमास खेती गर्दा राम्रो हुन्छ भन्ने पहिचान गरेर त्यसमा सरकारले अलिकति सहयोग गर्न त्यहाँका युवा पनि अलिकति म पनि केही गर्नुपर्छ देशमै भन्ने सोच गराउने र भटमास मात्रै खेती गर्न सकियो भने अहिले भटमासको पिना 110 देखि 125 रुपियाँ केजी छ भने भट्ट त्यति महँगो बिकिरहेछ। भटमास मात्रै खेती गर्न सकियो भने थुप्रै पैसा यहीँ नै कमाउन सकिन्छ र अन्य खसी बोका बाख्रामा नि कमाउन सकिन्छ। अहिले सबै अब बोइलर यो के भयो भने कुखुरा मात्रै मान्छे लागिरहेछ, तर कुखुरा मात्रै फ्युचर होइन, धेरै काम गर्न सकिन्छ। कुखुराले खाने कच्चा पदार्थ उत्पादन गर्न सकिन्छ, तरकारी उत्पादन गर्न सकिन्छ। तरकारी पनि हाम्रो टोटल नै इन्डियाबाटै आउने हो। यी सबै मिलेर अब एक्लै गर्न सकिँदैन, समूहगत रूपमा 50-60 जनाको एउटा टिम बनाएर विदेश जाने जुन इन्भेस्ट गर्ने पैसा हामी यता इन्भेस्ट गर्यौँ भने पक्कै पनि त्यहाँभन्दा बढी कमाउन सकिन्छ। नवलपरासी सुस्तापूर्वका कंसरम चौधरीको यो होमस्टेमा हामी पुग्दा रात पर्यो। त्यसैले हामीले राम्रोसँग सबै दृश्यहरू निहाल्न पाएनौँ। दित मारेर बिहान हेर्ने सोच राख्दै हामी रातिको दृश्य निहाल्न थाल्यौँ। शान्त सुनसान
सहरको होहल्लामा बस्दा बस्दा दिक्क भएका हामी जस्ताको लागि त एक छुट्टै संसार जस्तो लाग्ने। न धुवाँ न धुलो न भिडभाड न कोलाहल, साना साना चिटिक्क परेका घरहरू, बीचबीचमा रुख बिरुवा पनि प्रशस्तै रोपिएका, सिमेन्ट र कङ्क्रिटका कृत्रिमभन्दा पनि माटोले बनाइएका संरचनाहरू बढी। बीच बीचमा बालिएका रङ्गीन बत्तीले त झन् मनै लोभ्याउने। ग्राहकहरू आफ्नै पाराले रमाइरहेका, प्राय समूहमा आउने रहेछन् यहाँ ग्राहकहरू। एकैछिन यहाँ डुलेपछि क्याम्प फायर गर्ने कुरा भयो। हामी पनि क्याम्प फायरमा निकै रमायौँ, वातावरण रमाइलो बन्यो। कंसराम चौधरीको यो सानो तर सुन्दर संसारमा त्यो साँझ हामीले निकै धेरै कुराहरू देख्न पायौँ। प्रकृति र संस्कृतिको सम्मिश्रण साँच्चै मनमोहक हुन्छ। कंसराम चौधरीको यो होमस्टे निकै कलात्मक छ। थारू संस्कृति जताततै प्रष्ट छ, सफा छ। भित्तैभरि अनेकौं चित्र र बुट्टाहरू छन्। राति सुत्नको लागि साना साना चिटिक्कका घरहरू बनाइएका छन्। ती घरभित्र मौलिक कोठाहरू छन्, सफा छन्। आफूले चाहेको परिकार चाहेको बेलामा तयार पारिन्छन्। हामीले पनि बिहानै थारू समुदायको चर्चित परिकार चिचरी चाख्ने विचार गर्यौं। स्वादिलो मात्र होइन, स्वस्थकर पनि छ चिचरी। अब केही समय वैदेशिक रोजगारीमा बसेर फर्केका कंसराम चौधरीसँग हामी केही गफ गर्न थाल्छौँ, जुन गफ चाख लाग्दो मात्र होइन, प्रेरणादायी पनि छ। म चाहिँ सानै उमेरमा अब खासै हाम्रो पढाइको शिक्षा दीक्षा घरबाट राम्रो नभएपछि म विदेश पलायन भएँ। सानै उमेरमा विदेश भनेको दुबई युएमा बसेँ। त्यहाँ एउटा इमरेट्स फ्लाइट क्याटरिङ भन्ने उसमा चाहिँ म काम गरेँ। त्यहाँ 5 वर्ष बसिसकेपछि अब विदेशमा खासै बस्न सकिन्न अब भनेर म चाहिँ घरतिर फर्केँ। त्यहाँबाट थोरै कमाइ लिएर आइसकेपछि घरमा पनि विभिन्न किसिमको कामहरू गरेँ म। त्यसमा चाहिँ म उतार चढावहरू जस्तो अब तरकारी खेतीहरूदेखि लिएर अब तपाईँको किसानहरू काम गर्नेदेखि लिएर सबै कामहरू गर्न थालेँ। त्यहाँबाट नि खासै मैले उपलब्धि पाएन। त्यसपछि मैले चाहिँ आफैले अब होइन अब म केही गर्छु, अब घरमै गर्छु भनेपछि एउटा फर्निचर उद्योग सुरुमा स्थापना गरेँ। त्यो फर्निचर उद्योगमा पनि आफै एकदमै रात दिन मेहनत गरेँ। अनि रात दिन मेहनत गर्दा गर्दा त्यो फर्निचर उद्योगबाट धेरै राम्रो भयो, मेरो प्रगति भयो। त्यसमा पनि मेरो अहिले चाहिँ तपाईँको त्यो फर्निचरमा दैनिकी रूपमा 15 देखि 16 जना काम गर्ने मेरो स्टाफ छन्। त्यो पनि मेरो धेरै राम्रो भयो। अनि त्यो काम गर्दा गर्दै पनि पछि अब बिस्तारै साथीहरू पनि धेरै आउने। अब यो तल्लो बेल्टमा हाम्रो अब पर्यटकीय क्षेत्र पनि अब एउटा राम्रो पहिचान भएको ठाउँमा अब हामी पनि पर्यटकीय क्षेत्रमा छिर्नुपर्छ भन्ने हिसाबले मेरो पनि सोच आयो र मैले पनि बिस्तारै अब यस्तै जग्गाहरू खोज्न थालेँ। खोजेपछि अब मैले पाएँ पनि यो जग्गा पाइसकेपछि मैले यसमा चाहिँ इन्भेस्ट गर्नलाई, लगानी गर्नलाई अब बैंकिङ सेक्टरबाट अलिकति लोन लिएँ। लोन लिँदै अब यसमा चाहिँ पटक पटक गरेर यो जग्गाहरू यत्तिकै बसेको जग्गालाई मैले चाहिँ युज गरेँ र बिस्तारै यसमा लगानी गर्दैछु। अब यसमा चाहिँ आउने पर्यटनहरू खास गरी चाहिँ अब आन्तरिक पर्यटनै हो मेरो अहिले, किनभने म चाहिँ पर्यटन क्षेत्रमा पहिलेदेखि नलागेको हुनाले, थाहा नभएको हुनाले मैले आफ्नो साथीभाइहरू र यस्ता अब विभिन्न सङ्घ संस्थाहरूबाट मार्केटिङको हिसाबले उहाँहरूले चाहिँ मलाई चाहिँ ल यसरी पाहुनाहरू आउँदैछ भनेर मैले एउटा एकदमै फ्यामिलियर रूपमा, एकदमै भनौँ शान्त र एकान्त रूपमा चाहिँ अब फ्यामिली वातावरणमा हामीले चाहिँ सर्भिस गरिरहेका छौँ। अब यसमा पर्यटनहरू आउने भनेको हाम्रो आन्तरिक पर्यटनै हो। अब हामीले यहाँ प्याकेज दिने भनेको यो उसमा चाहिँ जस्तो अब खानपिन बसोबास त भइहाल्यो, त्योभन्दा अलावा अब जस्तो जङ्गल सफारी, अब जिप सफारी, अनि बोटिङ र इलिफेन्ट सफारी, अब साइक्लिङ,
यस्तो सबै एक्टिभिटीहरू दिन सकिन्छ, जस्तो सनसेट, सनराइज, यो हामीले पनि देखाउन सकिन्छ। र तपाईँको एउटा हाम्रो यो तल्लो बेल्टमा एउटा गाउँलेपन, हाम्रो यो पहिल्यैदेखि अब थारू भूमिपुत्र ठाम भन्ने हुनाले अब तपाईँको थारू गाउँहरू घुमाउने, अब थारू परिकारहरू खुवाउने, हाम्रो विशेष गरी खाने परिकारमा यहाँ चाहिँ थारू परिकारहरू नै खुवाउने भन्ने मेरो पनि यो उसमा चाहिँ होटल वाइल्ड लाइफ सफारीमा चाहिँ मेरो मेन्यु त्यही छ। अब तपाईँको यहाँ लोकल उत्पादनहरू जस्तो हाँस कुखुरादेखि लिएर यही खानाहरू हामीले बढी खुवाउँछौँ र माछा, त्यही हो अर्ग्यानिक चिजहरू खुवाउने हाम्रो बढी प्राथमिकता त्यस्तै छ। अनि आउने पर्यटनहरू भनेको अब हाम्रो स्थानीय त भइहाल्यो, त्यसभन्दा अब पोखरा, काठमाडौँ, चितवन, बुटोल यही ठाउँको अब हाम्रो पर्यटन अब साथीहरू अनि तपाईँको घुम्ने आउनेहरू आइराखेको छन्। केही आफ्नै केही भाडामा लिएको जग्गामा यो होमस्टे सञ्चालन गरेका कंसराम चौधरी परिवार र देश छोडेर काम गर्न परदेश जानुपर्दा भन्दा यहीँ बस्दा कैयौँ गुणा खुसी देखिन्छन्। अर्को राम्रो कुरा के भने उनको होमस्टेको गेट अगाडि हात्ती पाल्ने ठाउँ पनि रहेछ। यही सम्पर्क गरेर हात्ती चढेर जंगल सफारी पनि जान पाइदो रहेछ। यो त झन गजबको कुरा भयो। अब हामी बिस्तारै बाटो तताउने तर्खर गर्छौं, तर त्योभन्दा अगाडि कंसराम चौधरीसँग एउटा प्रश्न सोध्न भुल्दैनौं, जुन प्रश्न हामी विदेशबाट फर्केर यसरी उद्यम वा व्यवसाय गरेका युवाहरूलाई अक्सर सोध्ने गर्छौं। उत्तरले नै प्रश्न पार्छ प्रश्न के थियो भन्ने कुरा। कमसेकम मैले आफ्नै गाउँको दाजुभाइदेखि लिएर मेरो आफ्नै दाइहरू अब इष्टमित्रहरूलाई पनि मैले सकेसम्म के भन्छु भने सोध्न आउँछ मलाई, यस्तो ठाउँमा जान लागेको बाबु के हो कसो हो भनेर भन्छन्। अब जाने बुझेको हिसाबले मैले के भन्छु भने सकेसम्म त जाँदै नजाऊ, त्यहाँ जाने भनेको पनि त 5-6 लाख त तपाईँको त्योभन्दा कुनै पनि ठाउँमा छैन। त्यहाँ जाने भनेको त्यति लगानी 5-6 लाख लगानी गरेर कमाउने भनेको 60-70 लाख हजार नै हो पर मन्थ। त्यो लगानी गरे भने त यहाँ जति पनि गर्न सकिन्छ भनेर मैले त मेहनत गरेँ, कमाएँ पनि, तर अरू साथीहरू पनि कमाउँछन् भन्ने हिसाबले मैले धेरैहरू भन्छु। अब जस्तो अब कृषि क्षेत्रमा काम गर्नदेखि लिएर अब यही पर्यटन क्षेत्रमादेखि लिएर अब उद्योग कल कारखाना हस्तकलाहरू अब धेरै छन्, त्यस्तामा काम गर्नै खोज्दैन यहाँ साथीहरू। अब विदेशमा गएर त्यो 40-50 डिग्रीको घाममा पनि काम गर्न खोज्ने, तर यहाँ नेपालमा आएर अब बिहान उठ्नलाई 10 बजे उठ्ने, बिहान बेलुका 5 बजेबाट कामै नगर्न खोज्ने त्यस्ता युवाहरू त अब नेपालमा पनि काम गर्न सक्दैन, विदेशमा सक्दैन। तर मेहनत गरे भने यहीँ कमाउन सकिन्छ भन्ने मलाई चाहिँ लाग्छ। हजुर दर्शकवृन्द, आज हामीले कार्यक्रममा केही सफलताका कथाहरू प्रस्तुत गर्यौं, केही उद्यमीहरूका उद्यमका कथा प्रस्तुत गर्यौं। हामीले प्रवाह गर्न खोजेको सन्देश के हो भने हामीले रोजगारी खोज्नका लागि जागिरै खोज्नु पर्दैन, विदेशै जानु पर्दैन, स्वरोजगारी अपनाउन सक्छौं। आफ्नै वरिपरि भएका स्रोत साधन प्रयोग गरेर हामी राम्रो आम्दानी गर्न सक्छौं। त विदेशै किन जाने, जागिर खोजेर किन भौतारिने? यदि विदेश जाने छ भने सिप सिकेर मात्रै जाऊ, यो त हामीले भनिरहेका छौँ। अर्को कुरा दर्शकवृन्द, यदि वैदेशिक रोजगारीमा जानु छ भने या वहाँ पुगेर पनि कुनै समस्या पर्यो भने या के बुझ्नु छ भने वैदेशिक रोजगार बोर्डमा सम्पर्क गर्न सक्नुहुन्छ, जसको ठेगाना हामीले स्क्रिनमा देखाइरहेका छौँ। कार्यक्रम एनटिभी इटहरी, एनटिभी कोहलपुरबाट यहाँले साप्ताहिक रूपमा हेर्दै आउनु भएको छ। साथै विभिन्न सामाजिक सञ्जालमा पनि हेर्न सक्नुहुन्छ, जसको जानकारी पनि हामीले स्क्रिनमा देखाइरहेका छौँ। हामी अर्को हप्ता फेरि पनि आउँछौँ। हामीले यस्ता कथाहरू धेरै देखाउन बाँकी छ। आजलाई छुट्टी छु हामी। अब यतिन्जेल कार्यक्रम हेर्नुभयो त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद। समाज यो बदल्नु छ, सुरु गरौ आफैबाट। जोस जागर फिजाउँदै इलम गरौ आजैबाट। पर्दैन है विदेश जान, आए अर्जन यही गरौ। जानै परे राम्रोसँग बुझौँ अनि सिप सिकौँ। जीविका र समृद्धिको साझा अनि ताजा आधार हाम्रो एउटै आराधना, रोजगार हाम्रो सरकार, रोजगार हाम्रो सरकार।